मान्छेहरूले चाहिँ सिस्ट भन्छन् होइन. सिस्ट भनेको धेरै किसिमको हुन्छ होइन. अब हाम्रो पाठेघर भयो, दुईवटा नली हुन्छ अनि साइडमा दुईवटा डिम्ब हुन्छ होइन. सो डिम्बमा सिस्ट भनेको धेरै किसिमका हुन्छन् होइन. कहिलेकाहीँ सिम्पल सिस्ट भन्छ जस्तै, अनि फलिकुलर सिस्ट पनि भनिन्छ जुन चाहिँ सिम्पल खालेको हो. त्यसको लागि चाहिँ हामी वरी गर्नु पर्दैन. जस्तै हाम्रो अब हामीले चाहिँ के बुझ्छ भने, नर्मली हरेक महिनामा चाहिँ एउटा अन्डा ठुलो हुन्छ, त्यो फुट्छ, प्रेग्नेन्सी भयो भने भइहाल्यो, भएन भने त्यो खेरा जान्छ भन्ने बुझ्छौँ होइन. तर कहिलेकाहीँ चाहिँ त्यो नर्मली फुट्नुपर्ने ठाउँमा चाहिँ त्यो नफुटेर चाहिँ पानीको फोका जस्तो भएर बसिन पनि सक्छ होइन. त्यस्तो कन्डिसनलाई चाहिँ हामीले सिम्पल या फलिकुलर सिस्ट भनेर भन्छौँ है. अब त्यो सिस्ट भएर चाहिँ हामी डराउनु पर्दैन. मान्छेहरू चाहिँ ला मेरो हुन्छ नि अन्डामा सिस्ट देखियो अब के होला भन्छ होइन. त्यो सिम्पल सिस्ट छ, फलिकुलर सिस्ट छ, हजुरको साइज सानै छ भने चाहिँ वरी गर्नु पर्दैन. विदिन अ म्याटर अफ 3 to 6 months चाहिँ त्यो आफै नै रप्चर भएर हराएर जान पनि सक्छ है. वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ. यदि त्यो सिस्ट चाहिँ अराउन्ड 6 centimeters माथि छ होइन, साइज ठुलो छ भने चाहिँ हामी वरी गर्ने हो. अदरवाइज त्यो 6 centimeters कम छ भने चाहिँ हजुर डराउनै पर्दैन. कहिले काहीँ पिल्स मात्र पनि चक्की हुन्छ नि, हाम्रो कन्ट्रासेप्सन पिल, त्यो लिँदाखेरि पनि त्यो हराएर जान सक्छ है. सो कतिपय समयमा हामीले देख्छौँ कि फलिकुलर सिस्ट भनेर आउँछ, पेसेन्ट डराएर हुनुहुन्छ होइन. अनि त्यस्तो कन्डिसनमा कति डक्टर्सहरूले चाहिँ पिल्स चक्की पनि प्रिस्क्राइब गर्नुहुन्छ 3 months लागि. 3 months स्क्यान गर्दा त्यो सिस्ट आफै हराएर गएको हुन्छ होइन. सो त्यसको लागि हामी वरी गर्नु परेन होइन. यदि इफेक्ट इज अ सिम्पल फलिकुलर सिस्ट, यदि अब त्यही कुरामा चाहिँ कहिलेकाहीँ अब त्यो पानीको फोका भएर बसेँ भने नि मैले, त्यही कुरा चाहिँ सिस्ट नभएर चाहिँ अब पानी नभएर चाहिँ त्यो अब फुट्दैन होइन. फुट्ने क्रममा त भेसल्सहरू पनि रप्चर हुन्छ, रगतको नलीहरू अलिकति रप्चर भइहाल्छ. सो त्यो टाइम पिरियडमा चाहिँ कहिलेकाहीँ अब त्यो भेसल्सहरू भित्र नै ब्लड जस्तो कलेक्सन भएर बस्यो भने त्यसलाई चाहिँ हामी हेमरेजिक सिस्ट भन्छौँ है. सो यो कन्डिसनमा पनि हामीले केही गर्नु डराउनु पर्दैन. सानो रहेछ भने चाहिँ त्यो आफै पनि यदि पिल सकिन पनि खाएर पनि त्यो हराएर जान्छ. सो हजुरले साइज हेरेर होइन, हजुरले चाहिँ तपाईँको 3 months 6 months अन्तरालमा चाहिँ अल्ट्रासाउन्ड गऱ्यो भने पनि कतिपय समयमा आफै हराएर जाने सिस्टहरू पनि हुन्छ है. अब अरू सिस्ट भनेको जस्तै कुनै चाहिँ प्याथोलोजिकल सिस्ट होइन, जसलाई चाहिँ अलिकति एबनर्मल सिस्ट भनौँ न. सो एबनर्मल सिस्टहरू भन्दाखेरि चाहिँ जुन अघि मैले कुरा गरेँ त्यो फिजियोलोजिकल सिस्टहरू भयो, अबको चाहिँ अब एबनर्मल सिस्ट भन्दा प्याथोलोजिकल सिस्टहरूमा चाहिँ जस्तै डर्मोइड सिस्टहरू भन्ने हुन्छ, जुन चाहिँ अब तपाईँको शरीरमा आउँदाखेरि चाहिँ कस्तो हामीले सुन्छ नि कतिपय अवसरहरूमा चाहिँ अपरेसन गरेर सिस्ट देखाउँदा त त्यसमा दाँत थियो, बोसो जस्तो थियो, कपाल थियो भन्छ. सो द्याट इज डर्मोइड सिस्ट होइन. त्यो भनेको चाहिँ द्याट इज एबनर्मल सिस्ट. त्यो चाहिँ तपाईँको जुन नर्मल महिनावारी हुँदाखेरिको जुन फिजियोलोजी हुन्छ त्यो टाइम पिरियडमा हुनेवाला सिस्ट होइन. त्यो चाहिँ समथिङ एबनर्मल भएर बनेको कुरा हो. सो त्यो हुँदाखेरि चाहिँ अब जस्तो त्यही डर्मोइड चाहिँ तपाईँको सानो रहेछ भने चाहिँ वरी गर्नु परेन. तर त्यसलाई आफूले फ्रिक्वेन्टली अल्ट्रासाउन्ड गरेर 3 to 6 months अल्ट्रासाउन्ड गरेर त्यो कतिको साइजमा ग्रो गरिरहेको छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ है. डर्मोइड सिस्ट भनेको चाहिँ युजली दुइटै साइडमा हुनसक्छ. कहिले एउटा साइडमा मात्र छ भने अर्को साइडमा पनि डेभलप हुने चान्सेस चाहिँ हुन्छ डर्मोइडको होइन. सो कमनेस्ट मैले सिस्टको कुरा गरेँ होइन. सो डर्मोइड सिस्ट हुँदाखेरि सानो हुन्छ. अनि हाम्रो डर्मोइड सिस्ट भनेको चाहिँ कस्तो हुन्छ भने, त्यसमा चाहिँ मैले अघि भने जस्तै दाँत कपालदेखि लिएर तपाईँको बोसोहरू सबै कुरा हुन्छ कि त्यसमा. त्यो एउटा सिस्टमा चाहिँ अब एउटा भगवान्ले अब के बनाए थाहा छैन होइन. त्यसभित्र चाहिँ हरेक कुराहरू हाम्रो बडीमा जस्तै जुन जुन लेयरले गर्दाखेरि जुन बडीको पार्ट बन्छ टाउकोदेखि खुट्टासम्मको त्यो सबै टिस्यूहरू चाहिँ त्यसमा हुन्छ कि समाएको हुन्छ. सो त्यही भएर दाँत फ्याट होइन तपाईँको कपालहरू सबै हुन्छ. त्यो ग्रिजी मटेरियल जस्तो निक्लिन्छ कि त्यसबाट हामीले निकाल्दाखेरि. सो त्यो कुरा चाहिँ अब हामीलाई डर के हुन्छ भने, जब यो सिस्टहरू हुन्छ त्यसमा फ्याट हुँदाखेरि चाहिँ के हुन्छ, तपाईँको डिम्ब त पाठे सरी पेटमा चाहिँ फ्लोट भइरहेको हुन्छ नि त. पाठे पेटभित्र त आफै पानी हुन्छ. त्यसमा फ्लोट भइरहेको बेलामा त्यो फ्याट आयो भने के हुन्छ, फ्याट पनि फ्लोट हुन थाल्छ नि त. त्यो हुँदाखेरि चाहिँ तपाईँको सिस्टको वेट अलिकति लुज भएपछि के भयो, ठुलो भयो भने त्यो आफैमा ट्विस्ट भइदिने डर हुन्छ होइन. सो आफैमा ट्विस्ट भयो भने के भयो, त्यसमा नली रगतको नली पनि ब्लक भइदियो होइन. सो रगत नली ब्लक हुँदा के हुन्छ, सपोज हामीले यहाँ रबर ब्यान्ड बाँधिदियो भने के हुन्छ, यो पोर्सन त हाम्रो निलो भएर डेड भएर जान्छ नि त. सो ब्लड फ्लो नै भएन भने त्यो त्यो पार्ट टिस्यू ब्लड नै भयो. सो सिस्ट यदि तपाईँको ठुलो रहेछ भने, डर्मोइडको सिस्ट ठुलो रहेछ भने चाहिँ हामी वरी गर्नु पऱ्यो होइन. 7 centimeters 6 centimeters छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले निकाल्नै पर्ने हुन्छ होइन. किनभने त्यो आफैमा ट्विस्ट भएर चाहिँ तपाईँको इमर्जेन्सी गर्दाखेरि चाहिँ हामीले कहिलेकाहीँ ओभरी नै डिम्ब पुरा नै कम्प्रोमाइज गर्नुपर्ने अवस्था आउँछ. तर कहिलेकाहीँ अब हामीले देख्यौँ भिडियो एक्सनमा, यदि पिकअप भएर तपाईँ फलोअपमा जाँदाखेरि होइन, नर्मल चेकअप गर्दाखेरि पनि हजुरको चाहिँ साइज 4-5 centimeters होइन 6 centimeters यदि सिस्ट देखियो भने चाहिँ डर्मोइड सिस्ट है. त्यो कन्डिसनमा चाहिँ हामी बरु टाइमली नै प्लान वेमै हजुरले अपरेसन गरेर निकाल्नु भयो भने चाहिँ तपाईँको सिस्ट मात्र निकालेर जुन बाँकीको टिस्यू हुन्छ नि तपाईँको अन्डाको टिस्यू त्यो चाहिँ हामी रिजर्भ गर्न सक्छौँ कि. सो त्यो भयो भने हजुरको अन्डा पनि बच्यो, सिस्ट पनि निक्लियो. तर इमर्जेन्सीमा गर्नु पऱ्यो भने चाहिँ हजुरलाई चाहिँ त्यो ट्विस्ट भएर गर्नु परेन, हजुरको ओभरी नै कम्प्रोमाइज गर्नुपर्ने हुन्छ कि. मतलब त्यो ओभरी नै फाल्नु पर्ने. यस, यदि तपाईँको ट्विस्ट भएर इमर्जेन्सी
इमर्जेन्सीमा गर्नु पऱ्यो होइन. अब ड्रेस भएर त किनभने अपरेसन गर्नुहुन्छसम्म तपाईँ याद गर्नु न, तपाईँको रबर बानी यहाँ बान्यो भने तपाईँले 10-15 मिनटसम्मै बान्यो भने पनि यो क्वेसन के हुन्छ त खेर जान्छ नि त. सो अब तुरन्त तपाईँले पेट धुने बित्तिकै त हामीले डायग्नोसिस गरेर अपरेसन गर्नुहुन्छसम्म त त्यो टिस्यू त डेड हुने चान्सेस त हाई भयो नि त. यदि इभन रिभाइभ भयो भने पनि त्यो त हेल्दी भएन नि त. त्यही भएर चाहिँ इमर्जेन्सी कन्डिसनमा गर्नुभन्दा चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ हजुरले पहिला नै प्लान वेमा अपरेसन गर्नुभयो भने ठिकै हुन्छ. अब जस्तै 2-3 सेन्टिमिटरको यत्रो सानो छ भने मैले अघि भने जस्तै फलोअप गर्दै जाने र ठुलो भएपछि चाहिँ हामीले अपरेसन गर्न मिल्छ. अब यो त एउटा सिम्पल एकदम कमनेस्ट प्याथोलोजिकल सिस्टमा चाहिँ सबसे कमनेस्ट हुने डर्मोइड सिस्ट मैले भने होइन. तर यो जस्तै अरू सिस्टहरू पनि धेरै हुन्छ, जस्तै म्युसिनस सिस्ट भन्छ होइन, सिस्टाइटिनोमाहरू भन्ने हुन्छ. त्यो सबै चाहिँ हजुरको प्याथोलोजिकली चाहिँ त्यो अल्ट्रासाउन्ड हेर्दाखेरि चाहिँ देखिन्छ. अब त्यो खालिको नराम्रो जस्तो मैले अहिले भने जस्तो फलिकुलर र हेमरेजिक सिस्ट छैन र अरू कसै अरू खालिको चाहिँ सिस्ट होइन कम्प्लेक्स सिस्ट भनिदिनु भयो भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ हामी डराउनु पऱ्यो. त्यस्तो कन्डिसनमा चाहिँ हामीले डक्टर जे परामर्श दिनुहुन्छ त्यही अनुसार हामीले चाहिँ अगाडि बढ्नु पऱ्यो. होइन अब सिम्पल भन्नुभएको छ फलिकुलर सिस्ट भन्नुभएको छ या हेमरेजिक सिस्ट भन्नुभएको छ भने चाहिँ त्यस्तो अवस्थामा डराउनु परेन है. अनि अर्को फेरि एकदम कमनेस्ट सिस्ट भनेर आउँछ चाहिँ पोलिसिस्टिक भनेर आउनुहुन्छ कि सबैजनाले पोलिसिस्टिक ओभरिज के हो पोलिसिस्टिक भनेर डराउनुहुन्छ. सो पोलिसिस्टिक ओभरिज भनेको चाहिँ जुन अघि मैले कुरा गरेको जुन फिजियोलोजिकल र प्याथोलोजिकलको सिस्ट कुरा गरेँ त्योभन्दा चाहिँ यो पोलिसिस्टिक भनेको चाहिँ अलिक भिन्नै भयो कि. पोलिसिस्टिक भनेको चाहिँ तपाईँको कस्तो भने हरेक महिना जुन अन्डाबाट हुन्छ नि डिम्बबाट चाहिँ एउटा अन्डा ठुलो भएर निस्किनु पर्ने ठाउँमा चाहिँ पोलिसिस्टिकमा चाहिँ हजुरकोमा चाहिँ धेरै अन्डा चाहिँ एकैचोटि ठुलो हुनु कोसिस गर्ने कि. सो त्यो हुँदाखेरि चाहिँ तपाईँको सिस्ट चाहिँ धेरै देखिन्छ होइन, तर सानो सानो हुन्छ. अनि यिनीहरूले चाहिँ खासै तपाईँको त्यो अघि भने जस्तो कम्प्लिकेसन्सहरू ल्याउने चाहिँ होइन. यसमा चाहिँ प्रब्लम के हुन्छ भने तपाईँको ओभुलेसन भइदिँदैन कि. कुनै पनि एउटा अन्डाले चाहिँ तपाईँको महिनावारी हुने टाइममा चाहिँ हुन्छ नि त्यो अब इरेगुलर भइदिने, अनि एउटा अन्डा चाहिँ डोमिनेन्ट कहिले हुन्छ भनेर थाहा हुँदैन. सो धेरैवटा कम्पिटिसन भएपछि चाहिँ तपाईँको ठुलो पनि नहुने चान्स भयो, अनि बच्चा हुनमा चाहिँ प्रब्लम गराउने हुन्छ एउटा चाहिँ. अर्को भनेको चाहिँ यसले पिरियड्स इरेगुलर गराइदिने हुन्छ कि हजुरको. त्यही नै हो पोलिसिस्टिक भयो भने हजुरले खालि अब हजुर अनम्यारिड हुनुहुन्छ यङ एजको हुनुहुन्छ भने खालि हामीले प्रब्लम इस्यु भनेको चाहिँ पिरियड्स इरेगुलर बनाउने हुन्छ. सो पिरियड्स मात्र रेगुलर बनाए पनि हामीलाई पुग्यो. सेकेन्ड भनेको चाहिँ अब हजुर म्यारिड गर्नु भइसकेछ अनि हजुर बेबी प्लान गर्नु भएको छ भने चाहिँ त्यति बेला चाहिँ ओभुलेसन नहुने भएको भएर छ होइन. सो हजुरलाई चाहिँ के भन्छ बच्चा हुनमा चाहिँ अलिकति प्रब्लम हुन्छ पोलिसिस्टिक. फिमेलहरूकोमा चाहिँ जुन डिम्बमा सिस्ट भनिन्छ नि होइन, अब यो त एज वाइज डिफर गर्दै जान्छ. जस्तै मैले भने यङ एजमा पनि हुनसक्ने चान्सेस हुन्छ होइन, अब तपाईँको टिन एजमा पनि हुन्छ, पछि तपाईँको एज बढ्दै गएपछि 24 रिप्रोडक्टिभ एज ग्रुपमा पनि हुनसक्छ, र लेट जुन तपाईँको मेनोपज भइसकेपछि हुन्छ नि त्यति बेला पनि सिस्ट हुने चान्सेसहरू हुन्छ. त्यही भएर हजुरहरूले चाहिँ अब यो सिम्टम भनेर मैले अघि भनिहालेँ, पेट दुख्यो भने पेट फुलिरहेको छ भने त्यस्तो बेलामा चाहिँ एकचोटि अल्ट्रासाउन्ड गरेर हेर्दा चाहिँ बेस्ट हुन्छ. किनभने कति कुराहरू त हामीले आँखाबाट बाहिरबाट हेरेर थाहा हुँदैन. छाम्दाखेरि यदि एकदम ठुलो ग्रसली ठुलो भएको छ भने चाहिँ छाम्दाखेरि थाहा हुनसक्छ कि ए तपाईँको सिस्ट हो कि भनेर होइन. तर भिडियो एक्सरे गऱ्यो भने चाहिँ हामी मोर कन्फर्म्ड हुन्छौँ कि तपाईँको चाहिँ सिस्ट छ कि छैन भनेर है. अनि अर्को त भने जस्तै अब हाम्रो महिलाहरूमा चाहिँ त्यही हो कि पेट अलिकति दुख्यो भने नि ग्यास्ट्रिक भयो भनेर बस्छौँ होइन. सो त्यही भएर चाहिँ अब बुकमा पनि त्यही नै लेखेको छ कि मैले भनेको कुरा चाहिँ द्याट तपाईँको यदि मेनोपज होइन महिना सुकिसकेपछि पनि अब पेट दुखिरहेछ पेट फुलिरहेछ भने चाहिँ यो तपाईँको चाहिँ ओभरेन्स क्यान्सर हुने चान्सेस चाहिँ एकदम हाई हुन्छ कि होइन. कति क्यान्सर्सहरू चाहिँ मिस हुनुको रिजन चाहिँ के भने नि पेट दुख्छ मान्छेहरूले यहाँ माथि पेट दुख्यो भन्छ ग्यास्ट्रिक भन्छ अनि है यो ग्यास्ट्रिक त हो ग्यास्ट्रिकको औषधि खायो ठिक भयो होइन. मलाई केही भएन पेसेन्ट आउने बित्तिकै मलाई ग्यास मात्र भएको छ डाक्टर केही भएको छैन मलाई भनेर आउनुहुन्छ कि. तर भिडियो एक्सरे गर्दाखेरि चाहिँ सी विल ह्याभ अ भेरी बिग सिस्ट अनि जुन चाहिँ अब हुन्छ नि टाइममा डायग्नोसिस हुनुभन्दा पनि अलिक लेट डायग्नोसिस हुन जान्छ कि. त्यही भएर यदि तपाईँलाई चाहिँ अब सिस्ट छ कि छैन भनेर चाहिँ आफ्नो हुन्छ नि अलिकति डर लागेको छ भने चाहिँ हामी के भन्छौँ भने एटलिस्ट वान्स अ इयरले चाहिँ आफ्नो रेगुलर चेकअप गरेर राख्नुभयो भने चाहिँ तपाईँ पनि ढुक्क हुनुहुन्छ होइन. अनि वान्स अ इयरली भयो भने चाहिँ अनि केही कुरा छ भने पनि टाइममा नै पत्ता लागिहाल्छ कि होइन. आइभीएफ गर्दाखेरि पनि होइन हामीले चाहिँ अब सिस्ट पनि मैले भने नि धेरै किसिमकोहरू हुनसक्छ होइन. एउटा चाहिँ यसमा एन्डोमेट्रियोसिसको कुरा पनि आउँछ होइन. एन्डोमेट्रियोसिस भनेको एउटा छुट्टै कन्डिसन भयो है. एन्डोमेट्रियोसिसमा चाहिँ कस्तो हुन्छ भने अघि डर्मोइडको कुरा गरेँ होइन, एउटा मैले प्याथोलोजिकलमा खालि मैले डर्मोइड र म्युसिनसहरू कुरा गरेँ. सो एन्डोमेट्रियोसिस पनि एउटा अर्को प्याथोलोजिकल कन्डिसन हो जसमा चाहिँ के हुन्छ भने तपाईँको जुन पाठीघरको भित्रपट्टिको लाइनिङ हुन्छ नि जुन महिनावारी हुँदाखेरि बन्छ होइन, के अरे महिनावारीको स्टार्टिङमा बन्दै जान्छ, महिनावारी भएपछि त्यो बगेर जान्छ होइन. तर कहिलेकाहीँ चाहिँ त्यही टिस्यू गएर चाहिँ हजुरको तपाईँको अब किन कारण चाहिँ हामीलाई पनि थाहा हुँदैन, थ्योरिजहरू मात्रै छ होइन. तपाईँको त्यही टिस्यू चाहिँ गएर कहिलेकाहीँ तपाईँको पाठीहरूको भित्तामा बसिन सक्छ या त्यही कुरा चाहिँ फेलोपियन ट्युब होइन हाम्रो ट्युबको मार्फतबाट चाहिँ
त जुन कुरा तल होइन भजाइनाको मार्फतबाट ब्लिडिङ भएर बग्नु पर्ने कुरा चाहिँ ट्युब्सको मार्फतबाट गएर चाहिँ कहिलेकाहीँ तपाईँको सबसे नजिक भनेको ट्युबको नजिक डिम्ब हुन्छ, सो डिम्बमा गएर बस्दिन सक्छ होइन। सो त्यो बसेपछि के भयो, हरेक टाइम तपाईँको पिरियड्स हुँदाखेरि चाहिँ पिरियड्स हुने टाइमतिर चाहिँ जुन तपाईँको वाल बन्दाखेरि भित्रको लाइनिङ बन्दाखेरि यता जुन डिम्बमा भएको टिस्यु छ त्यो पनि ग्रो गर्दै जान्छ होइन। अनि जब महिनावारी हुन्छ त्यति बेला भित्रको लाइन त ग्रो गर ब्लिडिङ भएर तल जान्छ, तर जुन डिम्बमा भएको टिस्युमा जुन ग्रो गरेको छ नि अर्को एब्नर्मल टिस्यु त्यो त अब बग्ने ठाउँ पाउँदैन अनि त्यो त्यहीँनिर जम्मा भएर बस्दिन्छ कि। अनि त्यो बिस्तारै हरेक महिनामा ठुलो हुँदै जान्छ, हरेक टाइम तपाईँको महिनावारी हुन्छ त्यो ठुलो हुँदै जान्छ र त्यसलाई चाहिँ एन्डोमेट्रियोटिक सिस्ट भन्छ है। अनि त्यो चाहिँ ठुलो हुँदै गएपछि यसमा भित्रपट्टि के हुन्छ, हजुरको ब्लिडिङ हुँदाखेरि फ्रेस आउँछ नि त रगत सुरुमा होइन, अनि त्यही रगत पछि बिस्तारै पुरानो हुँदै गएपछि कालो कालो भएर जान्छ अनि स्टिकी पनि हुन्छ नि होइन। सो त्यो नामै त्यसको लागि हामीले चाहिँ चक्लेट सिस्ट राखेका छौँ कि। सो एन्डोमेट्रियोटिक सिस्टलाई चाहिँ हामीले कमन नेम चाहिँ चक्लेट सिस्ट भन्छ, किनभने भित्रपट्टि त्यो जुन टिस्यु अब त्यो ब्लिडिङ भएको हुन्छ नि त्यो डेड टिस्युजहरू चाहिँ त्यो क्लटेड ब्लडहरू चाहिँ कस्तो हुन्छ नि तपाईँको ग्रिजी मटेरियल जस्तो कि चक्लेट हुन्छ नि, हामीले चक्लेट क्याडबरी चक्लेटलाई पगाल्यो भने कस्तो हुन्छ के भन्छ एकदम स्टिकी थिक खालेको हुन्छ नि। सो सेम त्यही ब्राउनिस कलरको हुन्छ, स्टिकी थिक कलरको हुन्छ कि। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँको एन्डोमेट्रियोसिसले गर्दाखेरि चाहिँ के हुन्छ त्यो अब सिम्पल ल्याङ्ग्वेजमा भन्दा चाहिँ त्यो त्यसले गरेर चाहिँ तपाईँको अन्डा अन्डकोशमा बसेपछि के भयो, अन्डकोशबाट अन्डा निस्किने पनि प्रब्लम भयो, प्लस तपाईँको चाहिँ त्यसले गर्दाखेरि अलिकति पोइजनस मटेरियल जस्तो पनि निस्किरहेको छ होइन, अनि अनि बच्चा टाँस्नलाई पनि अलिकति प्रब्लम गराउँछ त्यसले। सो बेबी हुनलाई चाहिँ एन्डोमेट्रियोसिसले चाहिँ प्रब्लम गराउँछ हजुरलाई होइन। सो एन्डोमेट्रियोसिस भएपछि चाहिँ कस्तो हुन्छ भने एक त मैले डिम्बमा टाँस्छ भने सबसे कमन इज कहिलेकाहीँ चाहिँ वरिपरि होइन, अब त्यो त फेलोपियन ट्युबबाट निस्केपछि तपाईँको वरिपरि हुन्छ नि आन्द्रा र पाठीहरूको बिचको जुन पोर्सन हुन्छ त्यहाँ पनि टाँसेको हुनसक्छ, त्यहाँ पनि गएर बस्न सक्छ। त्यसले गर्दा चाहिँ हजुरको कहिलेकाहीँ आन्द्राहरू सबै एउटा ढिक्का भएर हुन्छ नि, एउटा एन मास भएर चाहिँ बसेको हुन्छ, अनि जहिले पेट दुख्यो पेट दुख्यो, अब किन पेट दुख्यो थाहा छैन कि, त्यो भित्रपट्टि चाहिँ एउटा ढिक्का जस्तो होइन, आन्द्रा पनि त्यही आएर टाँसेको, जुन एबनर्मल नर्मल पोजिसनमा बस्नुपर्ने कुराहरू हुन्छ नि, फ्री फ्लोटिङ हुन्छ आन्द्रा त हामीले चलिरहनु पर्ने कुरा हुन्छ, त्यो नचलेर चाहिँ अब नचल्ने भन्दा पनि गएर चाहिँ त्यहाँ टाँसिदिन्छ कि होइन, गएर टाँसिदिएपछि चाहिँ अनि जहिले पनि अब पेट दुख्यो पेट दुख्यो पेट दुख्यो भइरहेको छ, किन पेट दुख्यो चाहिँ थाहा हुँदैन कि। सो अनि चक्लेटी मटेरियल जति तपाईँको रिलिज भयो त भित्रपट्टि झनै टाँसिने हुन्छ नि, अरू वरिपरिको स्ट्रक्चर्सहरू सबै टाँसिने डर भयो होइन। अनि अर्को चाहिँ त्यो सिस्टले गएर अब तपाईँको टाँसिएपछि जुन नर्मली बस्नुपर्ने जसरी अब डिम्बमाथि यसरी ट्युब आएर बस्नुपर्ने त्यो सबै एनाटोमीहरू तपाईँको डिस्टर्ब भयो नि त, त्यो डिस्टर्ब भएपछि के भयो, अन्डा निस्किने बेलामा ट्युबले तान्न पनि सकेन, त्यो अन्डा त्यही पेरिटोनियममै खेर जाने भयो, अनि त्यो हुँदाखेरि चाहिँ बच्चा बस्नलाई पनि प्रब्लम भएर जान्छ है। जसको यसको ट्रिटमेन्ट चाहिँ के हो खास, अब तपाईँको एकदम ठुलो छ अरे होइन एन्डोमेट्रियोसिक टिस्युहरू चाहिँ एकदम ठुलो छ अरे, सिस्ट चाहिँ तपाईँको 6 सेन्टिमिटर्सभन्दा ठुल्ठुलो छ भन्यो भने चाहिँ त्यस्तो कन्डिसनमा हामीले त्यसलाई निकालेर मात्र गर्ने भने भन्छौँ होइन, तर होइन त्यो चाहिँ अब ठिकै छ सानो छ भने चाहिँ त्यसलाई नन चलाउने कि, जति हामीले डिम्बलाई अब जस्तै तपाईँको इन्फर्टिलिटी रिलेटेड प्रब्लम छ अरे होइन, अब बच्चा भइसकेको छ भने त त्यसलाई निकाल्ने सजिलो भयो, तर बच्चा भएको छैन हजुरको के भन्छ बच्चालाई नै प्लानिङ गराउनु भएको छ र त्यसैले प्रब्लम दिइरहेको छ भने चाहिँ लेस देन 6 सेन्टिमिटर छ भने चाहिँ हामीले त्यसलाई सकभर नचलाउने भन्छ कि, हर्मोनको मार्फतबाट या त त्यसलाई डाउन रेगुलेट गर्ने भन्छौँ होइन, या मतलब त्यसलाई शान्त बनाउने होइन, त्यो गरेर गर्न मिल्छ। अब ठुलो छ भने भने मात्र चाहिँ हामीले अपरेसन गर्नुपर्ने हुन्छ, जति सक्छ हामी चाहिँ अपरेसनलाई चाहिँ डिफर गर्नुपर्ने हुन्छ यो कन्डिसनमा, किनभने चाहिँ तपाईँको अन्डालाई एकचोटि चलाएपछि अन्डाको रिजर्भ कम भएर जान्छ नि त, त्यही भएर चाहिँ सकेसम्म चाहिँ हामीले अब सानो हुन्छ नि 3-4 सेन्टिमिटर छ भने चाहिँ हामी अपरेसनतिर नजाने, बरु सकेसम्म कसरी हजुरलाई बेबी प्लान गर्न मिल्छ होइन त्यो तरिकाबाट जाने, अब आइभीएफबाट गर्ने कि कसरी गर्ने त्यो तरिकाबाट जाने, नत्र भने चाहिँ यदि 6-7 सेन्टिमिटर्सको छ ठुलो नै छ होइन त्यसले गर्दा चाहिँ हजुरको अन्डा नै भन्डा नै देखिएन भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ बरु हामी अपरेसन गरेर अनि रिजर्भ हेरेर त्यही अनुसार अनि फर्दर प्लान गर्नुपर्ने हुन्छ।